पराय स्त्री को हाथ समातेर जबरदस्ती यो ठाउँमा साइनो खोज्नु नआउनु होला नत्र मैले नै तपाईसँग खेलाउनु पर्ला हाम्रो साइनो एक पहाडका नाम है शेर खान और पहाड़ ना किसी के सामने चलकर जाते हैं ना किसी के सामने झुकते हैं जो हमारी जान का दुश्मन ना हो हम उसकी जान नहीं लेते डेनी डेन्जोङपा का 10 सिक्रेट कुनै पनि मान्छे कुनै पनि क्षेत्रमा स्थापित हुन त्यति सजिलो छैन त्यो पनि कला क्षेत्रमा त सामान्य मेहनतले हुँदैन त्याग तपस्या र धीरताको आवश्यकता पर्दछ त्यसकै उदाहरणको रूपमा डेनी डेन्जोङपालाई लिन सकिन्छ डेनी डेन्जोङपाका बारेमा थुप्रै कुराहरू सार्वजनिक भइसकेका छन् र धेरै कुराहरू थाहा छन् तर धेरैलाई डेनी डेन्जोङपाका केही कुराहरू थाहा छैनन् जुन हामी यस भिडियोमा प्रस्तुत गर्न लागिरहेका छौँ डेनी डेन्जोङपा आफ्नो बोल्ड आवाजको कारण भारतीय चलचित्र क्षेत्रमा प्रख्यात छन् त्यही बोल्ड आवाज र उनले गर्ने जीवन्त अभिनयका कारण उनी भारतीय चलचित्र उद्योगमा खलनायकको रूपमा मात्रै स्थापित छैनन् उनी सिङ्गो भारतीय चलचित्रको प्रख्यात कलाकारको रूपमा चिनिन्छन् डेनी डेन्जोङपाको यही अभिनय क्षमता देखेर भारतीय चलचित्रका अब्बल निर्माता तथा निर्देशक रमेश सिप्पीले चलचित्र शोलेमा गब्बर सिंहको भूमिकाको लागि अनुरोध गरेका थिए तर त्यति बेला डेनीले साइन गरेका चलचित्रहरूको तालिका निकै लामो भइसकेको थियो त्यसैले उक्त समयमा गब्बर सिंहको भूमिका निर्वाह गर्नका लागि डेनीले समय दिन सकेनन् डेनीले रमेश सिप्पीलाई भनेका थिए केही समय पर्खिन सक्नुहुन्छ भने म उक्त भूमिका निर्वाह गर्न सक्छु तर रमेश सिप्पीसँग समय अत्यन्तै छोटो भएकाले डेनी डेन्जोङपाले उक्त शोले चलचित्र छोडेका थिए पछि रमेश सिप्पीले उक्त चलचित्रको गब्बर सिंहको भूमिका अमजद खानलाई दिएका थिए डेनी डेन्जोङपा साहसी भएकाले सेनामा जागिर खान चाहन्थे उनले आर्मीको लागि प्रतिस्पर्धा गरेर नाम पनि निकालिसकेका थिए तर डेनी डेन्जोङपाकी आमा डेनी सेनामा भर्ती नहोस् भन्ने चाहन्थिन् सेनामा नाम निकालिसकेका डेनी डेन्जोङपा आमाको सल्लाहमा पल्टनमा हाजिर हुन गएनन् र कलाकार बन्न गए डेनी डेन्जोङपा कलाकार बन्न भारतीय टेलिभिजन संस्थानमा गएपछि त्यहाँ मजाकको पात्र बने उनको लवाई खवाई हिँडाई बोलाई सबै थोकको बारेमा उनलाई मजाकको पात्र बनाइन्थ्यो उनी त्यो सबबाट वाक्क र निराश भएर पराजित मानसिकता लिएर भारतीय टेलिभिजन संस्थानबाट बाहिरिएका थिए डेनी डेन्जोङपाको खास नाम डेनी डेन्जोङपा नभएर सेरिङ फिन्सो डेन्जोङपा हो जया भादुरी बच्चन र डेनी डेन्जोङपा सेन्ट जोसेफ कलेज पढ्दाका अत्यन्तै घनिष्ठ साथी थिए डेनी डेन्जोङपा चलचित्र क्षेत्रमा आउने भएपछि जया भादुरीले तिम्रो नाम साह्रै अप्ठ्यारो र लामो भयो म तिमीलाई एउटा नाम दिन्छु त्यही नाम राख भनेर डेनी डेन्जोङपा नाम दिएकी थिइन् अहिले डेनी डेन्जोङपाको त्यही जया भादुरीले राखिदिएको नाम नै भारतीय चलचित्र र नेपाली चलचित्र क्षेत्रमा स्थापित र चर्चित छ डेनी डेन्जोङपाले सन् 1971 सन् 1980 यति धेरै चलचित्रहरूमा खलनायकको रूपमा अभिनय गरे कि उनलाई वास्तविक जीवनमा पनि आफू भिलन नै हो कि गुन्डा चोर लुटेरा नै पो हो कि जस्तो लागेर 1980 1982 चलचित्र क्षेत्र त्यागेर सन्यासी जस्तो भएर भ्रमणमा निस्किएका थिए यसरी उनी 2 वर्ष अन्त अन्तै बराल लिएर हिँडेका थिए 2 वर्षपछि फेरि चलचित्र क्षेत्रमा फर्किएका थिए डेनी डेन्जोङपाको अभिनय जति राम्रो छ गायकी पनि उत्ति नै राम्रो छ डेनी डेन्जोङपा गायक पनि हुन् भन्ने कुरा थोरैलाई मात्रै थाहा छ उनले आशा भोसले लता मङ्गेशकर मोहम्मद रफी किशोर कुमार दिपा झा जस्ता थुप्रै चर्चित गायक गायिकाहरूसँग गीत गाएका छन् ब्लकबस्टर नेपाली चलचित्र साइनो डेनी डेन्जोङपाले लेखेका हुन् साइनो चलचित्र सन् 1988 रिलिज भएको हो उनले साइनो चलचित्रलाई हिन्दीमा पनि लेखेर
बन्धु नामबाट 1992 रिलीज गरेका थिए। यति मात्रै होइन, डेनी डेन्जोङपाले टेली श्रृङ्खला पनि बनाएका थिए। त्यसको नाम थियो अजनबी। त्यो टेली श्रृङ्खला पनि साइनो चलचित्रबाटै बनाइएको थियो। 1990 उक्त टेली श्रृङ्खला एकदमै चर्चित थियो। डेनी डेन्जोङपाकी श्रीमतीको नाम गावा डेन्जोङपा हो। गावाको माइती सिक्किमको पूर्व राज परिवारसँग जोडिएको छ। गावा सिक्किमका राजा चोग्याल पालदेन थोन्डुप नामग्यालकी भान्जी हुन्। डेनी डेन्जोङपाकी प्रथम प्रेमिका थिइन् प्रवीण बाबी। प्रवीण बाबीसँग डेनीको 4 वर्षसम्म अफेयर चलेको थियो। त्यसपछि डेनी र प्रवीण बाबीले प्रेम सम्बन्धलाई पूर्ण विराम लगाएर साथी साथी मात्रै बनेका थिए। प्रवीण बाबीसँगको प्रेम सम्बन्ध तोडिएपछि डेनीले किम यसपालसँग प्रेम सम्बन्ध स्थापित गरेका थिए। डेनी र किम यसपाल बीचको प्रेम सम्बन्धले 7 वर्षसम्म यात्रा गरेको थियो। तर त्यसपछि भने डेनी र किम यसपालको पनि छुट्टा नाम भयो। भनिन्छ किम यसपाल र डेनीको छुट्टा नाम हुनुपर्ने कारण प्रवीण बाबी नै थिइन्। डेनीकी आमा चाहन्थिन् डेनीले विवाह गरेर जीवन सुरु गरून्। त्यसपछि डेनीकी आमाले हेरिदिएकी युवती गावासँग 42 वर्षको उमेरमा डेनी डेन्जोङपाले विवाह गरेका थिए। डेनी डेन्जोङपाको नाम सुन्ने बित्तिकै कसैलाई एउटा राम्रो गायकको याद आउँछ, कसैलाई एउटा खत्तरा खलनायकको याद आउँछ, कसैलाई एउटा राम्रो कलाकारको याद आउन सक्छ। डेनी डेन्जोङपा हुन् नै त्यस्तै बहुप्रतिभाशाली। त्यसमा पनि डेनीलाई विशेष गरेर खलपात्रको रूपमा चिनिन्छ। कतिपय ठाउँमा त यस्तो पनि भएको छ कि डेनी डेन्जोङपा कुनै पनि कार्यक्रममा सहभागी हुन जाँदा त्यहाँ उपस्थितहरू डरले थरथरी काँप्थे। यो उनको शानदार कलाकारिताको प्रभाव हो। एउटा चलचित्रमा नायकलाई सशक्त नायक बनाउने भनेकै नायकको विपरीत रहेको सशक्त खलनायकले हो। डेनीले धेरै कलाकारलाई नायक बनाएका छन्। शक्तिशाली खलनायकलाई परास्त गरेर नायक नायक बन्ने हो। बताओ, मरने से पहले कितनी देर तड़पना चाहते हो? काली का पुजारी हूं मैं, लिबास भी काला, धंधा भी काला, और दुश्मनों को जो कफन पहनाता हूं वो भी काला। आग जलाता है, पानी डुबोता है, और भाई जी तड़प पाता है। दर्शक वृन्द, डेनी डेन्जोङपाको बारेमा यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? हामीले प्रस्तुत गरेका डेनी डेन्जोङपाका यी सेक्रेटहरू तपाईँहरूलाई थाहा थियो कि थिएन? कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।